साथीहरु, आज हामी जान्न गइरहेका छौँ संसारका केही पाँच यस्ता हाइटेक मसिन्सहरूको बारेमा जसको कामलाई देखेर तपाईँ पनि अचम्म पर्नुहुनेछ। यदि तपाईँलाई पनि यी मसिन्सहरूको बारेमा जान्नु छ भने भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नम्बर वान, यो हो ट्री कटिङ मसिन। यो मसिनले रुखहरूलाई यति छिटो काट्ने गर्छ कि जसको तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। यो मसिनले सिधा उभिएका रुखहरूलाई एकदम तलदेखि पकड्ने गर्छ र त्यसमा रहेका निकै तेज र छिटो काट्ने आराले ती रुखहरूलाई केही सेकेन्डमै काट्ने गर्छन्। यो मसिन यति एडभान्स रहेको छ कि यसले एकैचोटिमा रुखहरूलाई काटेर त्यहाँ रहेका साना साना हाँगा पनि काटेर र ती रुखहरूलाई एक फिक्स लम्बाइमा टुक्राउने पनि काम गर्न सक्छ, जसको कारणले काम निकै छिटो र पछि गएर ट्रान्सपोर्टेसनमा पनि सहज हुने गर्छ। नम्बर टू, यो हो कार स्क्र्यापिङ। साथीहरू, यो निकै खतरनाक प्रोसेस हुने गर्छ। यो हाइड्रोलिक मसिनमा कुनै गाडीलाई 10 गुणासम्म कम्प्रेस गरिने गरिन्छ। के हुन्छ भने कबाडमा रहेका फालिएका काम नलाग्ने गाडीहरूलाई नष्ट गर्नको लागि तिनलाई एक हाइड्रोलिक च्याम्बरमा हालिन्छ। त्यसपछि माथि र दायाँ बायाँबाट निकै पावरफुल हाइड्रोलिक प्रेसर अप्लाई गरिन्छ। यो प्रेसर यति धेरै खतरनाक हुने गर्छ कि यसले गाडीहरूलाई कुच्चाएर वास्तविक आकारभन्दा 10 गुणा कम आकारमा ल्याइदिने गर्छ, जसलाई तपाईँले भिडियोमा देखि नै रहनु भएको होला। नम्बर तिन, यी हुन् फायर फाइटिङ रोबोट्स। यी निकै हाइटेक रोबोट्स रहेका छन् जसको प्रयोग आगो निभाउनका लागि गरिने गरिन्छ। मानिसहरूको तुलनामा यी रिमोट कन्ट्रोल रोबोट्सहरूलाई आगोको धेरैभन्दा धेरै नजिक लैजान सकिन्छ। यी रोबोट्स निकै पावरफुल पनि रहेका छन् जसले आफूभन्दा 85 मिटर टाढासम्म प्रेसरमा पानी फाल्न सक्छन्। यी रोबोट्सले आगो निभाउँदा आफूलाई पनि लगातार पानी छ्यालिरहेका हुन्छन्, जसको कारणले ती रोबोट्सलाई आगोले पकड्न सक्दैन। नम्बर फोर, यो हो जिनेसिस XT। यो एक मेटल सियरिङ मसिन हो जसको प्रयोग खराब भइसकेका फलामहरूलाई साना साना टुक्रा पार्नको लागि प्रयोग गरिने गरिन्छ, जसलाई पछि गएर फेरि रिसाइकल गर्न सकियोस्। यो मसिनमा एक निकै पावरफुल जबडा रहेको हुन्छ जसको हाइड्रोलिक पावरले ठुलाभन्दा ठुला फलामका सामानहरूलाई निकै साना टुक्रामा बदल दिने गर्छ। यो मसिनले फालिएका ठुला ठुला गाडीहरूलाई पनि रिसाइकल गर्नको लागि साना साना फलामका टुक्राहरूमा परिणत गर्ने गर्छ। नम्बर फाइभ, यो हो वुड चिपर। यो मसिनको प्रयोग ठुला ठुला दाउरा र मुढाहरूलाई मसिनो भुस बनाउनको लागि प्रयोग गरिने गरिन्छ। यो मसिनमा एक क्यानवेयर प्लेटफर्म रहेको हुन्छ जसमा एक क्रेन होल्डरको मद्दतले लगातार दाउराहरूलाई त्यसमा राखिने गरिन्छ र फेरि त्यो मसिनमा रहेको एक क्रसिङ रोलरले ती दाउराहरूलाई भित्र तान्दै लैजान्छ र लगातार क्रस गर्दै जान्छ र क्रस गरिएको दाउरालाई यो मसिनले एक एयर पम्पबाट अलि टाढा मसिनो भुसको रूपमा बाहिर फाल्ने गर्छ। पछि गएर ती दाउराको भुसको प्रयोग पेपर इन्डस्ट्रीमा कागज बनाउनको लागि प्रयोग गरिन्छ र गार्डनहरूमा माटोलाई मलिलो बनाउनको लागि कम्पोस्ट मलको रूपमा पनि प्रयोग गरिने गरिन्छ। ल साथीहरू, आजको लागि यति नै। जानकारी मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र साथीभाइहरूमा सेयर गर्नुहोस् र यस्तै रोचक भिडियो हेर्नको लागि हाम्रो यस युट्युब च्यानल फ्याक नेपाललाई सब्सक्राइब गरेर साइडमा रहेको घन्टी बजाउनुहोस्। आजको लागि यति नै, धन्यवाद।